फिनल्यान्ड सरकारको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना दोस्रो चरण र नेपाल सरकारको सहयोगमा तुसारे पानी खानेपानी तथा सरसफाई योजना र फागु डाँडा खानेपानी तथा सरसफाई योजनाको निर्माण सम्पन्न भएपछि सहजपुरमा पानीको सहज आपूर्ति भएको हो। कुनै समय पानी लिन दिनभरि जसो लाग्ने र खोलाको पानी खानुपर्दा विभिन्न किसिमका रोगहरू समेत लाग्ने गरेको बताउँदै अहिले घर नजिकै पानीको धारा पुगेपछि ठुलो राहत पुगेको स्थानीय कमला विश्वकर्माको अनुभव छ। पानी समस्या धेरै थियो, खोलाबाट पानी पुग्नु पर्थ्यो, अनि फेरि अब कपडा नुहाउनु धुनु फेरि खोलामा जानु पर्थ्यो, अनि माथिबाट फोहोरहरू आउँथ्यो, कति दुःख हुन्थ्यो कि पानीहरूको लागि दुःख हुन्थ्यो। अनि फेरि अहिले हामीलाई कति सजिलो भएको छ, सरहरूले दिनुभयो होइन, योजनाहरू पारिदिनुभयो, राम्रो भयो, हामीले काम आफै गरे पनि आफूले काम पनि पाइयो, अनि त्यसमा फेरि पैसा पनि पाइयो, सबै कुरा पाइयो, हामीलाई सजिलो भयो। पानीको सहज रूपमा आपूर्ति भएपछि सरकारी कार्यालयहरू, विद्यालय, स्वास्थ्य संस्था र सर्वसाधारणले सहज रूपमा प्रयोग गर्न पाएको सहजपुर गाविसका सचिव श्याम प्रसाद जोशी बताउँछन्। 4-5 कार्यालय छ, विद्यालय भयो, अनि यो पुलमा बस्ने सर्वसाधारण, यसले चाहिँ एकदमै पानीको सहज आपूर्ति भएको छ। कुनै समय पानी खानका लागि आधा घन्टाको दूरी छिचुल्नु पर्ने विद्यार्थीहरू पनि विद्यालयमा नै पानीको पहुँच पुगेपछि कक्षा 8 अध्ययनरत छात्रा तीर्थकुमारी राणा मगरको हर्षको सीमा नागेको छ। अहिले पानी भएर सजिलो भएको छ। करिब 33 घरधुरी रहेको सहजपुरमा प्रति घरधुरी 20 रुपियाँ र सरकारी कार्यालयबाट 100 रुपियाँ मासिक रूपमा उठाउने गरेको उपभोक्ता समितिले यही रकमबाट धाराको मर्मत समेत गर्ने गरेका छन्। पानीको सहज आपूर्ति भएपछि स्थानीयले तरकारी खेती मात्र नभई विभिन्न जातका फलफुल खेती समेत सुरु गरेका छन्। धारा निर्माणका लागि फिनल्यान्ड सरकारको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना 2 860,277 र नेपाल सरकारको 883,797 गरी 17,44,077 रुपियाँको लागतमा उक्त खानेपानी तथा सरसफाई योजना सम्पन्न भएको हो। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।